हामी नानी बोकेर त्यति टाढा पानी लिन जान्थ्यौँ। बिहान एकचोटि जाने, दिउँसो एकचोटि, बेलुका एकचोटि जाने। पानी सफा हुन्थ्यो न, छानेर खानु पर्थ्यो, ढुङ्गाहरू हुन्थ्यो। अनि त्यो पानीले हामीलाई झाडा पखाला लाग्ने। यो कार्यक्रमले हामीलाई एक टोयलेट एक धारा दिनुभयो। हामीलाई धेरै राम्रो लाग्यो के। यो पानी चाहिँ अब शुद्ध खान पायौँ के। यो पानी खान थालेदेखि हामीलाई अहिले राम्रो भइरहेछ। हामी बिमारबाट बचेका छौँ, झाडा पखालाबाट बचेका छौँ। अनि नानीहरूलाई अहिले त्यो खासै बिमार देखिया छैन के। यो खाने पानीले अब सुविधा अब भयो। अब यो तरकारी अब यस्तै अनि यस्तो लगाएर बजारदेखिबाट किन्न हामीले किने छैनौँ के। अनि नानीहरूलाई हामीले एकदम ताजा तरकारी खुवाउन पाछौँ। पहिला टोयलेट नहुँदाखेरि जङ्गलमा जाने। अहिले त एकदम राम्रो छ, आफ्नो घर नजिकै टोयलेट छ। नेपाली। म 18 वर्षको भएँ। यो रूपान्तरणको ट्रेनिङ लिएर त्यसपछि बाल विवाह गर्नु हुँदो रहेनछ, हाम्रा धेरै अधिकारहरू रहेछन् भन्ने बुझेँ। र त्यसपछि आफ्नो बिहेलाई आफै रोकेर अरूलाई पनि बिहे गर्नु हुँदैन भनेर समाजमा कुराहरू सिकाएँ। रूपान्तरणको जुन हामीले किशोरी क्लब बनाएको छौँ, उहाँहरूको कहीँ बिहेको कुरा चल्यो भने र उहाँले गर्नुभयो भने हामीले सोसेलाई फोन गरेर 10-9 वार्डमा फोन गरेर हामीले भन्ने काम पनि गर्छौँ र उहाँहरूलाई सम्झाउने काम पनि गर्छौँ। अहिले धेरै रोकिएको छ यो रूपान्तरणको तालिम लिएर। अनि मैले यता सिकाउँदै गर्दा म ठुलो भइसकेर पढेपछि मलाई शिक्षक बन्न मन छ। किनकि मैले भोगेका, मैले सुनेका कुराहरू उहाँहरूको सामु भन्न चाहन्छु र त्यसैले म शिक्षक बन्न चाहन्छु। मेरो नाम चाहिँ रेखा थापा। म अहिले 14 वर्षको भएँ। म किशोरी क्लबमा आबद्ध हुँदाखेरि सुरुमा चाहिँ पहिलोचोटि आफूलाई अरूसँग आफ्नो परिचय दिँदा पनि डर लाग्ने हुन्थ्यो। अनि त्यसपछि उहाँहरूसँग आफूले बोल्दै गर्दा सिके आफ्नो डर पनि हट्यो र रूपान्तरण कक्षाले पनि हामीलाई धेरै सहयोग गरेको थियो। हाम्रो किशोरीहरू चाहिँ समुदायमा हाम्रो किशोरी क्लबहरूले सर्वप्रथम त हामीले बाल विवाहको बारेमा हामीले धेरै चेतावनी दिएका थियौँ र बाल विवाह गर्दा के कस्ता हानि नोक्सानीहरू हुन्छन् भन्ने विषयमा हामीले धेरै छलफलहरू गरेका थियौँ। प्रशिक्षणको क्रममा चाहिँ मैले सुरुमा चाहिँ बाल विवाहका बारेमा अनि हाम्रो गाउँघरमा चाहिँ धेरै कुप्रथाहरू, कुसंस्कारहरू थिए। अनि छाउपडी प्रथा, अनि घुम्टो प्रथा, अझै पनि एउटा महिलाले मान्यजन पुरुषको अगाडि आफ्नो सिउँदो ढोगेर हिँड्ने, अनि यस्तै घुम्टो प्रथाको बारेमा, अनि चाहिँ जातीय भेदभावको बारेमा, छुवाछुत, यी सबै विकृतिहरू थिए। अनि त्यसपछि चाहिँ हामीले क्लबको सबै मान्छेले चाहिँ सल्लाह गऱ्यौँ अनि आफ्नो समाजमा सिकाउँदै गयौँ। पोषण सम्बन्धी बच्चाहरूलाई, कम तौलको बच्चाहरूलाई के गर्ने, कहाँ पठाउने भन्ने बारेमा सिक्यौँ। र रातो देखेपछि हामीले तत्कालै हजुर अब स्वास्थ्य संस्थाको सम्पर्कमा जानु है, तपाईँलाई अब या दैलेख हुन्छ कि दैलेख हस्पिटल हुन्छ कि दुल्लु अस्पताल हुन्छ कि, त्यही बच्चालाई देख्दा मैले पनि अब हुँदो रहेछ गरेपछि मैले आमाबाट त्यस्तो सल्लाह पाएँ। अनि आमाले ध्यान दिएर अहिले बच्चाहरूलाई कम भइरहेको छ सर। अहिले
स्वास्थ्य आमा समूहमा हामी मिटिङ प्रत्येक महिनाको एकपटक राख्छौँ र प्रत्येक महिनामा एउटा विषय लगेर आउँछ स्वास्थ्य सम्बन्धी, कुपोषण सम्बन्धी अनि यो परिवार नियोजन सम्बन्धी सबै एउटा स्वास्थ्य सम्बन्धी ज्ञानहरू दिन्छौँ। मेरो कान्छा छोरा हुन मानबहादुर, यो हिँड्दैन, यो उठ्दैन, यो जन्मदै यस्तै छ। 6 वर्ष भयो। अपाङ कार्डको लागि मलाई थाहा थिएन। सरसकको म्याम आउनुभएको थियो, उहाँले भन्नुभयो कि बच्चा यस्तो छ अनि ल हजुरको यो हजुर सुविस्ता पाउँछ, हामीलाई थाहा थिएन। उहाँले भन्नुभएको थियो कार्ड पाएपछि 4000 रुपियाँ पाउँछ। अब पैसा नपाएको मान्छे त्यहाँबाट बालबच्चा अलि सुविस्ता हुन्छ कि भनेर धन्न केही छैन, म आफू रोगी छु। यो सेवा सुविस्ता पाएपछि बच्चालाई कापी ल्याउँछु, डपटेन ल्याउँछु, नपुगेको रासन ल्याएर खिलाउँछु। आउनु अवस्था छैन।